Hello, Namaste, and welcome to my YouTube channel again. Tapaharulai hardik swagat cha mero channel ma. Aaja pani ma tapaharuko majh ma malta ko sambandhi euta video ko sath ma upasthit bhayeko chu. Mausam ekdamai aaja ramailo ghamailo chha ekdamai. Aaja asti pani parya thyo. Dherai din pachi aaja ekdamai parilo gham lagya chha. Saanjha ko 5 baje aacha. Duty bhayera room tira jaandai chu ma. Tei awastha ma वातावरण एकदमै राम्रो भएको हुनाले भिडियो बनाऊँ भन्ने हिसाबले म तपाईँहरूकोमा चाहिँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म तपाईँहरूलाई माल्टामा कति पैसा तिरेर आउने र कति पैसासम्म कतिसम्म भनौँ न कति लाखसम्म रुपियाँ खर्च गरेर आउँदा ठिक हुन्छ र कतिसम्म हुन्छ नि पैसा लगाएर आउनु चाहिँ यो ठिक हुँदैन भन्ने बारेमा यसो कुरा गर्नेछु। किनभने अहिले मान्छेहरू नेपालबाट दुबई कतार जहाँबाट भयो भने यति मान्छे आइरहेको छ कि कुरै नगर मान्छेहरू आएको आइछ। हिजो अस्ति मात्रै पनि मैले 10-12 जना नेपाली दाजुभाइहरूलाई भेटेँ नेपालबाट आउनुभएको होइन। जति पनि मान्छेहरू छ नि एकदम मान्छे भरेको भरै छ क्या, यहाँ हुन्छ नि दिनकै कति आयो होला कति आयो होला त्यो कुरा गरी साध्य छैन। मान्छेहरू धेरै छन् अनि अब यसो पैसा कति लाग्यो तपाईँहरूको लगानी कति लाग्यो भनेर यसो बुझ्दाखेरि सबले भन्छ 10-12, 13-14, 15-16 भन्ने मान्छे पनि छ नेपालबाट आउनेहरू त। त्यही भएर यत्रो लगानी लगाएर यहाँ आउनुभन्दा होइन हामीले कुनै त्यो बाहेक अरू अल्टरनेटिभ वे अरू कुनै हामीले काम गर्न सक्छौँ कि त्यो पैसाले भन्ने पनि त एउटा क्वेसन हुन्छ नि त। किनभने त्यत्रो पैसा लगानी लगाएर होइन आउनुभन्दा त त्यो बाहेक पनि केही गर्न सकिन्छ नि त। अब कि त अब यहाँ पनि त धेरै पैसा कमाइ हुने भयो, महिनाको 1.5-2 लाख रुपियाँ, 2-3 लाख रुपियाँ कमाइ हुने भयो त केही फरक पर्दैन। किनभने त्यत्रो कमाइ हुने भयो भने त आनन्दै हुन्छ नि त, ठिकै छ नि त। 15-16 लाख रुपियाँ लगानी लगाइहाल्छ, महिनाको भनौँ न 2-3 लाख रुपियाँ कमाइ हुन्छ भने त एक वर्षभित्रमा मजाले ऋणसिन तिरेर होइन हुन्छ नि आफ्नो बचत हुन्छ। त्यही भएर कति भनौँ न यहाँ कमाइ कति हुन्छ बचत कति हुन्छ र किन आउने किन नआउने भन्ने बारेमा यसो म गन्थन मन्थन गर्ने छु आजको यस भिडियोमा तपाईँहरूलाई होइन। सायद यो भिडियो पनि एकदमै युजफुल हुनेछ भन्ने आशा मैले लिएको छु। अब यहाँ तपाईँहरू के छ भने धेरै पैसा हुँदै के अरे कमाइ हुँदैन, किनभने नर्मल मान्छेले जसले जे फुलाए पनि जे गफ लाए पनि कमाइ चाहिँ त्यति धेरै हुँदैन कि यहाँ मैले त्यस्तो धेरै कमाइ हुने देखिनँ। यहाँ नर्मल भने तपाईँले सुरुमा अब नयाँ आउने मान्छेहरूले कमाउनु भने चाहिँ 70-80 हजार रुपियाँ हो, त्यो पनि एकदमै भनौँ न मुस्किलले। अब मेरो आफ्नै कुरा गर्ने हो भने मैले सुरुमा 600 रुपियाँ पाएको साथै 600 रुपियाँमा के खानु के बचाउनु के मैले कति रुपियाँ बचाएँ होला आफै विचार गर्नु तपाईँहरू। त्यही भएर धेरै कमाइ हुँदैन कि यहाँ, म पनि सुरुमा धेरै कमाइ हुन्छ भनेर आएको खासमा। त्यही भएर नर्मल कमाइ त्यही हो तपाईँहरूको 70-80 हजार रुपियाँ 70-75 हजार रुपियाँ हुन्छ सुरुमा एक वर्षमा। एक वर्षपछि अब तपाईँहरू कम्पनी चेन्ज गर्नुभयो डाइरेक्टमा हुनुभयो भने बल्ल त्यसपछि कमाइ हुन्छ, सुरुवातमा केही पनि हुँदैन। त्यसो भएको हुनाले त्यो धेरै कमाइ हुन्छ म धेरै पैसा कमाउँछु भन्ने हिसाबले तपाईँहरू सोचेर यहाँ नआउँदा पनि हुन्छ कि। अब होइन म यहाँ गएर एक वर्षसम्म सङ्घर्ष गर्छु त्यसपछि कम्पनी चेन्ज गरेर यताउति गरेर गर्छु होइन दुःख सुख गर्छु भन्ने हो भने त अब हिसाबले ठिकै पनि छ। एक वर्षभित्र एक वर्षपछि तपाईँले डाइरेक्ट कम्पनीमा काम गर्नु हो भने अब त्यसपछि साइड बिजनेसहरू हुन्छ नि अब ओभर टाइम पार्ट टाइम यताउति गर्नु हो भने त्यसरी राम्रै होला। तर अब खाडीको जसरी एउटै कम्पनीमा बसेर म पैसा धेरै कमाउँछु भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने नआउँदा पनि भयो। अनि अर्को कुरा अब तपाईँहरूले भन्छ नि अब युरोप हो यहाँबाट अरू ठाउँ जान पाइन्छ भन्ने मान्छेहरू पनि धेरै छन्। युरोप हो माल्टा युरोपमा हो सेन्जनभित्र पनि पर्छ, यहाँबाट घुम्नु पनि पाइन्छ 27 वटा देशहरू। तर कुरा जाने के हो भने त्यहाँ घुम्नु मात्रै गएर के गर्नु, काम गर्नु त पाउँदैन। काम गर्नको लागि तपाईँको यहाँको पासपोर्ट चाहिन्छ, यहाँको वर्क पर्मिट चाहिन्छ भनेपछि त्यो घुमेर मात्रै के गर्नु होइन। अब घुम्नु त पाइन्छ नपाइने भन्ने होइन, घुम्नु त पाइन्छ तपाईँसँग पैसा छ भने घुम्नु त पाइयो। किनभने नेपालमा अब भनौँ न अब धेरै पैसा भएको मान्छेहरूले अब 1-2 लाख रुपियाँ 1-2 करोड रुपियाँ भएर पनि घुम्न पाएका हुँदैनन्। किनभने धेरै ठाउँ हुन्छ नि गाउँतिर अब करोडपति भएको मान्छे हुन्छ काठमाडौँ पनि घुमे आउँदैन नेपालमा। त्यसो हो भने त ठिकै हो घुम्न त पाइयो होइन त्यो मान्नेमा ठिकै हो। तर अब भनौँ त्यहाँ काम गर्न पाइन्छ भन्ने हिसाबले पाइँदैन। अनि अरू कुरा विकल्प भने त्यही हो अब यहाँबाट पोर्चुगल गएर होइन पोर्चुगल बसेर 7-8 वर्ष बसेर कार्ड बनाएर अनि त्यसपछि अर्को ठाउँ गयो भने त्यसपछि कमाइ हुन्छ, त्यो त सबैलाई थाहा भएकै कुरा हो। त्यही नै हो होइन अब तपाईँहरूले बुझिसक्नुभयो होला लगभग यहाँ अब त्यही भएर सर्ट एन्ड स्विटमा भन्नुपर्दाखेरि तपाईँहरू अब होइन 5-7 लाख रुपियाँ लगानी लगाएर 7-8 लाख रुपियाँ पनि लगानी लगाएर तपाईँहरू यदि यहाँ आउने सोचमा हुनुहुन्छ भने आउँदा पनि हुन्छ होइन। किनभने 7-8 लाख रुपियाँ लगानी लगाएर
आउनुभयो भने अब ठिकै हुन्छ उसरी त्यति धेरै गाह्रो पनि हुँदैन तर 10 लाख भन्दा बढी लगानी लगाएर तपाईँहरू यहाँ आउने सोचमा हुनुहुन्छ भने त नआउँदा पनि हुन्छ कि त्यत्रो 10-12 लाख रुपियाँ लगानी लगाएर त्यसको ब्याजसम्म कति हुन्छ एक वर्षमा होइन त्यो तपाईँलाई थाहा छ त्यही भएर 10-12 लाखै लगानी लगाएर तपाईँहरू नआउनु भन्छु म त अब 5-7 लाखमा हो भने अब ठिकै हो आउँदा पनि हुन्छ र अरू कुरा सुरुमै धेरै पैसा कमाइ पनि हुँदैन सङ्घर्ष गर्ने हो तर एक वर्षपछि ठिकठाकै हुन्छ बिस्तारै त्यसो हो भने आउँदा पनि हुन्छ हवस् त तपाईँहरूलाई मेरो जानकारी एकदमै उपयोगी भयो होला भन्ने आशा लिएको छु र धन्यवाद धेरै धेरै तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा र आगामी दिनमा पनि म यहाँको बारेमा जानकारी लिएर आउने नै छु त्यति चाहिँसम्मको लागि म तपाईँहरूबाट छुट्टिन चाहन्छु हवस् त नमस्ते